नमस्कार, समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। यस च्यानल हेर्नु हुने सम्पूर्ण मानवहरूलाई हामी लङ्गुटाङ वर्ल्ड कपका टिमबाट हामी तपाईँलाई न्यानो हामी स्वागत भन्दै र विशेष हामी आज यो दिन तपाईँलाई यो सूचना गर्न चाहन्छौँ कि आज भइरहेको यो गोल्ड कपका चान एफसी तिनधारी बनाम मजुवा जिपी ग्राम पञ्चायतका खेलमा मजुवा ग्राम पञ्चायतले विजय हासिल गरिकन क्वार्टर फाइनलमा प्रवेश गर्नुभएको छ। र सम्पूर्ण यस च्यानल हेर्नुभएका मानवहरूलाई म यो निवेदन गर्न चाहन्छु, आउँदो दिन 29 तारिकको दिन यसै खेल मैदानमा फेरि गान्तोक कुमार स्पोर्टिङ क्लब बनाम बिजनबारी मुक्तानका टिमका भिडन्त हुन गइरहेको छ। र सम्पूर्ण दर्शकवृन्दलाई हामी फेरि पनि यस खेल कमिटीबाट हार्दिक हामी तपाईँलाई स्वागत हामी जनाउँदछौँ। कति कति गोल भयो होला, अलिकति स्कोर बताइदिनुहोस् र आज भएको यस गेममा चान्द एफसी तिनधारे एक गोल भएको थियो भने एमएम एसकेएस मजुवा जिपीका तिन गोल गरिकन जित हासिल गर्नुभएको छ र उहाँहरू क्वार्टर फाइनलमा प्रवेश गर्नुभएको छ। हुन्छ, धन्यवाद। फेरि पनि सुनाउन मौका छ यहाँनिर मजुवा एमजिपीका यस खेलाडीहरूलाई मौका छ यहाँनिर सुन्दर गोल अहिले खेलमा।